म यो भिडियोमा आज हजुरहरूलाई एकदमै सजिलो र मिठो गोलभेडा र मसुरको अचार कसरी बनाउने भन्ने रेसिपी सेयर गर्दैछु। ल अब स्टार्ट गरौँ है त। स्वागत छ हजुरहरूलाई मेरो च्यानल द फुड आर्टमा। फर्स्टमा हामीले यो बनाउनलाई मसुरालाई पानीमा एकैछिन भिजाउनुपर्छ। हजुरहरूले पानी युज गर्दा तातो पानी पनि युज गर्न सक्नुहुन्छ या चिसो पानी पनि युज गर्न सक्नुहुन्छ। यसरी मसुरालाई 5-10 मिनट पानीमा भिजाउनुपर्छ। यस्तै हामीले सोयाबिन पनि भन्छौँ, सोयाबिन मसुरा एउटै हो। यसरी मैले यसलाई पानीमा भिजाएर साइडमा हालेँ र त्यस्तै गरी अरू इन्ग्रिडियन्ट्सहरूमा हामीलाई चाहिन्छ यसरी मसिनो मसिनो गरेर काटेको प्याज, त्यस्तै गरी 4 हरियो खुर्सानी। पिरो हजुरहरूले कति खानुहुन्छ त्यही अनुसार हरियो खुर्सानी एड गर्न सक्नुहुन्छ। र यसरी सानो सानो गरेर काटेको लसुन पनि चाहिन्छ, यसले मिठो फ्लेभर दिन्छ। र मेन इन्ग्रिडियन्ट्स भनेको त गोलभेडा नै हो। हजुरहरूले गोलभेडा युज गर्दाखेरि अलि पाकेको गोलभेडा र अलि रातो रातो गोलभेडा युज गर्नुहोला। अलि रातो रातो गोलभेडा युज गर्दा चाहिँ हाम्रो यो अचार एकदमै मिठो बन्छ। भिडियोमा देखाएँ जसरी यसरी यसलाई मैले सानो सानो गरेर काटेँ, मैले 1/2 केजी गोलभेडाको बनाउँदैछु। र त्यसपछि मैले एउटा प्यान लिएँ र त्यसमा मैले 3-4 चम्चा तेल हालेँ। तेललाई हल्का राम्रोसँग तात्न दिनुपर्छ। हाम्रो होल प्रोसेसमा हिट मिडियममा हुनुपर्छ। र मैले यसमा हालेँ सानो चम्चाको 1/2 चम्चा जिरा फुराएँ र त्यसपछि मैले 3 जति तेजपत्ता पनि हालेँ। र यसलाई हल्का भिडियोमा देखाएँ जसरी फ्राई गरिसकेपछि अब म यसमा हाल्दैछु लसुन। यसरी सानो सानो गरेर काटेको लसुनलाई यसरी तेलमा पहिला फ्राई गर्दाखेरि एकदमै मिठो बास्ना आउँछ र एकदमै मिठो फ्लेभर पनि दिन्छ यसले। त्यही भएर लसुन यसरी एड गर्न पनि नछुटाउनुहोला। यसलाई अब हामीले हल्का ब्राउन हुन दिनुपर्छ, धेरै ब्राउन पनि होइन। यसै हल्का ब्राउन भइसकेको छ, अब म यसमा यो सानो सानो गरेर काटेको प्याज पनि एड गर्दैछु। र प्याजलाई पनि हामीले हल्का ब्राउन हुन्जेलसम्म फ्राई गर्नुपर्छ। हजुरहरूले यदि यसरी मसुरा र गोलभेडाको अचार बनाउन ट्राई गर्नुभएको छैन भने एकचोटि यसरी बनाएर खानुहोला, निकै मिठो हुन्छ। जस्तै हामीले अघि पानीमा भिजाएको सोयाबिन अथवा मसुरा पनि अब सफ्ट भइसकेको छ, यसलाई पनि अब हामीले काट्नुपर्छ। हेर्नुहोस् त प्याज पनि हाम्रो ब्राउन भइसकेको छ, धेरै कालो पनि नपार्नुहोला, फेरि डढ्नु सक्छ। प्याज यतिको ब्राउन भइसकेपछि अब काटेको मसुरालाई म भिडियोमा देखाएँ जसरी यहाँ प्यानमा हाल्दैछु र यसलाई मजाले हल्का फ्राई गर्नुपर्छ। हजुरहरूले यो मसुरालाई छुट्टै प्यानमा पनि फ्राई गरेर एड गर्न सक्नुहुन्छ, तर यसरी गर्दा सजिलो हुन्छ। सोयाबिनलाई हल्का फ्राई गरिसकेपछि अब म यहाँ मसालाहरू हाल्दैछु। मैले सानो चम्चाको 1/2 चम्चा हालेँ बिसार, त्यस्तै गरी खुर्सानी पनि सानो चम्चाको 1/2 चम्चा हालेँ। पिरो कति खानुहुन्छ त्यही अनुसार हाल्नुहोला। त्यस्तै गरी सानो चम्चाको 1/2 चम्चा जिरा पनि हालेँ, नुन स्वाद अनुसार हाल्नुहोला। मैले यहाँ सानो चम्चाको 1/2 चम्चा नुन हालेँ र यसलाई भिडियोमा देखाएँ जसरी हल्का यसरी चलाउँदैछु। र यसमा अब म हाल्दैछु 1/2 चम्चाको 1 चम्चा अदुवा र लसुनको पेस्ट। अदुवा र लसुनको पेस्ट चाहिँ अलिक मजाले हाल्नुहोला, यसले हाम्रो ग्रेभीलाई बाक्लो बनाउँछ। यदि हजुरहरूलाई कुनै बेला दालहरू पकाउन अल्छी लागेको बेलामा हजुरहरूले यो गोलभेडाको अचार र भातसँग पनि खान सक्नुहुन्छ, मिठो हुन्छ। र यसलाई हल्का यसरी फ्राई गरिसकेपछि अब म यसमा गोलभेडा एड गर्दैछु। मैले यसमा पानी एड गरिनँ, गोलभेडाबाट पनि पानी निस्किने भएकोले हामीले फर्स्टमा पानी एड गर्नु पर्दैन। यसलाई पहिला मजाले पकाउनुपर्छ। भिडियोमा देखाएँ जसरी गोलभेडालाई अब सबै मसालाहरूसँग राम्रोसँग मिक्स गर्दैछु। मैले अब थोरै धनियाँ र थोरै हरियो मटर पनि हालेँ। हजुरहरूले यसमा सानो केराउ पनि एड गर्न सक्नुहुन्छ, यो हरियो मटर कोसा छैन भने। र गोलभेडा छिटो पाएको छ भनेर भिडियोमा देखाएँ जसरी म यसरी प्रेस गर्दैछु। अहिले नै हामीले चाहिँ पानी एड गर्नु पर्दैन, अहिले नै पानी एड गर्यो भने गोलभेडा राम्रोसँग नपाक्न सक्छ। त्यही भएर गोलभेडालाई पहिला राम्रोसँग पकाउनुपर्छ पानी एड नगरिकन। यसो अघिभन्दा गोलभेडा मेल्ट भइसकेको छ, यसरी हजुरहरूले पनि पकाउँदाखेरि यसरी एउटा डाडुले यसरी थिच्नुहोला। गोलभेडा पाकिसकेकोले अब म यसमा 1/2 कप जति पानी एड गर्दैछु। हजुरहरूलाई यो अचारमा कतिको झोल मनपर्छ त्यही अनुसार हजुरहरूले यसमा एड गर्न सक्नुहुन्छ। मैले 1/2 कप मात्रै हालेँ। पानी एड गरिसकेपछि अब म यहाँ हाल्दैछु थोरै मरिच, ब्ल्याक पेपर पाउडर सानो चम्चाको 1/2 चम्चा, छैन भने हजुरले यो नहाल्दा पनि हुन्छ। त्यसै गरी सानो चम्चाको 1/2 चम्चा गरम मसाला पनि हाल्दैछु। गरम मसालाले एकदमै मिठो बनाउँछ यसलाई। र गरम मसाला र यो ब्ल्याक पेपर पाउडरलाई यसरी गोलभेडाको अचारमा मिक्स गरेँ र यसलाई अब लास्टमा हल्का छोप्नुपर्छ। 5 मिनट जति छोपेर यसलाई मैले पकाएँ। र हेर्नुहोस् त अब हाम्रो मसुराले गोलभेडाको अचार रेडी भइसकेको छ, एकदमै मिठो बनेको छ। हजुरहरूले यो चिउरासँग खान सक्नुहुन्छ अथवा रोटी खाना जेसँग खाँदा पनि मिल्छ। यो अझै यो चटमरीसँग खायो भने त एकदमै बेस्ट हुन्छ। हजुरहरूले पनि यसरी बनाउन ट्राई गर्नु भएको छैन भने यसरी बनाउन ट्राई गर्नुहोला र फ्यामिलीसँग इन्जोय गर्नुहोला। हजुरहरूले आजको यो भिडियो मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोला। थ्याङ्क यू।